भागिसकेको टोका सबै घरमा लगेर बाँध्दा हुन्छ। गोपालाई अब सम्पूर्ण सदस्यहरु प्रसाद दुर्गाको परिषदका केन्द्रीय सल्लाहकारज्यूहरु परिषदका पूजा व्यवस्था। Hello everyone, welcome back to our channel Yatra Hamro Sathma and very good morning from Itari. अहिले चाहिँ हामीहरु म्याजिक चरेर म्याजिक गर्दै इटरीबाट विराटनगर जाँदै छौं। किन जाँदै छौं, केको लागि जाँदै छौं चाहिँ एकैछिनमा तपाईहरुले त्यही पुगेपछि थाहा पाउनु हुनेछ। See you there. हामीहरु यहाँ घिमिरे सेवा सदन आएको छौं। भोलि चाहिँ हाम्रो देवाली यता विराटनगरमा। अभियसली हामीहरु विराटनगर चाहिँ यही देवालीको लागि आएको हो। बस हजुरबाहरू हुनुहुन्छ, यता हामीहरु हुनुहुन्छ, यो त भइहाल्यो। अब चाहिँ म भोलि देवालीको दिन कुल देवतालाई बोका चढाउने ठाउँ प्रिपेयर हुँदै गरेकोतिर जाँदैछु। एक्चुअली यहाँ चाहिँ घर नै पछि बोका चढाउने चलन रहेछ। मिनिमम 700 to 800 हुन्छन् रे। त्यही हुललाई सम्हाल्नको लागि पनि होला। टाढा टाढाबाट आउनेहरूको चाहिँ पहिलो पालो आउने, त्यसै क्रममा काठमाडौँबाट जानेहरूको पहिलो पालो आउने, अनि त्यस्तै हुँदै हुँदै गरेर विराटनगरबाट आउनेहरूको चाहिँ लास्टमा पालो आउने रहेछ। त्यसै गरी कुलदेवतालाई चढाउने बोका चाहिँ मिक्स कलरको हुनु हुँदैन रहेछ। गेटमा चाहिँ आफ्नो पालो आइसकेपछि बोका लिएर आउने अनि भित्र बस्नेहरूले चाहिँ बोका लिएर गएर कुलदेवतालाई चढाएर साइडमा रहेको खाली ठाउँमा चाहिँ बोका फाल्दिन्छन् अनि आफ्नो चढाएको बोका चिनेर लग्नुपर्ने रहेछ। यो चाहिँ के को लाग्यो? यो मौला मौलो भोलि भोलि यो बोका मार्ने ठाउँ अचानक यस्तो हुन्छ। अचानक त अचानक होइन, मौलै भन्छ हैन, मौलै भन्छ। हेर्नु ए ओ दिदी छ, दिदी ल फेरि हाय सानो मान्छे भाइ के छ पुने। ल यहाँ जस्तो छ एकदमै गर्मी छ, गर्मी म त अलरेडी पसिना पसिना आइसके। हाम्रो ऋषि कश्यपको मूर्ति छ, घिमिरेहरूको ऋषि त्यहाँ हुनुहुन्छ। यतातिर आफ्नो कस्सीहरू यसरी बाँधेर राखेको छ। एक्चुअली एरिया चाहिँ एकदमै ठुलो रहेछ। कति बोका होला बाबा? बोका अन्दाजले 1000-1500 नै हुन्छ नि, के भयो नि त्यही 600-700 होला नि। अब कममा नभए त पहिले पहिले त 1000-1200-1300 हुन्थ्यो। यहाँ चाहिँ यस्तो छ। यतातिर चाहिँ आजको लागि धमाधम प्रसाद तयार गर्दै हुनुहुन्छ। प्रसाद चाहिँ दाल भात तरकारी अचार बन्दैछ। अब अराउन्ड यति नै हो। यहाँ यो बिल्डिङमा तलपट्टि भोज भतेरहरू पनि गर्न मिल्ने रहेछ अनि बेहरू भयो भने पनि पार्टीहरू दिनको लागि। प्लस यहाँ चाहिँ मण्डप छ, सो बेको लागि पनि सजिलो हुँदैछ। त्यो 3.5 तलाको बिल्डिङ छ, फुल पूजा गरिन्छ माथिको टपमा। प्रसाद खाले हुन्छ अब चाहिँ बोका पर्सिन सुरु भयो। बोका पर्सिनु भनेको चाहिँ होली देवालीको दिन कुल देवतालाई चढाउनका लागि बोकालाई रिझाउनु अर्थात् मनाउनु पर्ने हुन्छ। धामीहरूले पानी छम्किँदा बोकाले टाउको जिउ पुच्छर सबै हल्लाउनु पर्छ। नमानेसम्म चाहिँ होली देवालीको दिन कुल देवतालाई चढाउन मिल्दैन। बोका पर्साउने काम धमाधम भइरहेको छ। जसको बोका पर्सिन बाँकी छ त्यहाँ लगिदिनु अगाडि धामीहरूको अगाडि। बोका पर्सिन जसको बाँकी छ धामीहरूको अगाडि लगिदिनुहोस्। ए बन्धुहरु भान्सा विभागबाट अनुरोध भइरहेको छ घर खाना खाइदिनुहोस् है, किनभने एकछिन पछाडि ओलारो हुन्छ, मच्छर लाग्छन्, किरा आउँछन्। कार्य सम्पन्न हुँदै गएको छ। त्यसर्थ बोका पर्सिने बाँकी हुने बन्दीहरुले त्यहाँनिर बन्दिनु होला। पर्सिसकेका बोका यहाँबाट बाहिर लगिदिनु होला। यो कम्पले यस्तो देखाउँदो रहेछ बल्ले यहाँ यस्तो देखायो अर्को पर्खिसकेको टोका सबै घरमा लगेर बाँध्दा हुन्छ। बोकालाई अब लात्ती लाउने कुराहरू अथवा खाने कुराहरू आदि। बोका पर्सिनी कार्यक्रमको अन्त्यसँगै आजको भ्लग यतिमै इन्ड गर्छौं। होप यू गाइज इन्जॉयड आवर टुडेज भ्लग। डोन्ट फर्गेट टू लाइक शेयर एन्ड सब्सक्राइब आवर च्यानल यात्रा हाम्रो साथमा। प्लिज हिट द बेल आइकन फर मोर सच कन्टेन्ट। अब भोलि भेटौँला देवालीको दिन।